त्यसो भए तेस्रो अध्यक्ष बन्नको लागि माधव कुमार नेपाल तयार हुनु भएन, एउटा च्याप्टर क्लोज भयो। उहाँ त्यस जुन तरिकाको त्यो प्रस्ताव आएको छ, जुन किसिमको अध्यक्ष हुने भन्ने कुरा आएको छ, त्यो उहाँको उहाँले भन्नु मेरो माग पनि होइन, मेरो इच्छा पनि होइन। यस्तो कुराले कुनै पार्टीमा राम्रो हो या तिन तिनवटा अध्यक्ष राखेर गजब हुन्छ भन्ने मलाई लागेको पनि छैन र यो कुरा मलाई मान्ने पनि छैन। त्यसो भए अब वामदेव गौतमको बारेमा चाहिँ तपाईँहरू छलफल गर्न तयार हुनुभयो होइन आजको दिनमा, उहाँलाई प्रधानमन्त्री बनाउन केपी शर्माओली राजी भइसक्नु भएको छ, उहाँले कोरोनाको नियन्त्रण पछि वामदेव गौतम भावी प्रधानमन्त्री हो भनेर सचिवालयको बैठकमा भनिसकेपछि जसरी नेपाली राजनीति तरङ्गित भएको छ नि, तपाईँलाई थाहा छ नि, पक्ष र विपक्षमा जनमत विभाजित भएको छ। भीमरावजी ठ्याक्कै, किनभने अहिलेको अवस्थामा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन सक्ने आधार छ कि छैन जनतालाई बताइदिनुहोस् न। अब मैले धेरै कुराहरू त थाहै छैन, बैठकमै भनौँला, मैले कतिपय कुरा भनि पनि सकेका छु, तर उहाँहरूको भनाइ र दृष्टिकोणहरू मैले छलफल गर्दा के पाएँ भने देशको प्रधानमन्त्री बन्ने जस्तो कुरा प्रधानमन्त्री स्वयंले आफू राजीनामा दिने, उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा सचिवालय बैठकमा राखिसकेपछि अस्तिको बैठकमा यसका कानुनी पक्षहरू यसका प्रक्रियागत पक्षहरूमा त्यस्तो कुनै टुङ्गो लागेर त्यहाँ बैठक पुस्तिकामा लेखिएको स्थिति छैन। त्यसकारण भोलिको बैठकमा प्रधानमन्त्रीबाट यी कुराहरू स्पष्ट भइसकेपछि त्यसो भए प्रधानमन्त्रीले राजीनामा दिने कुरा लेखिनु पऱ्यो बैठक पुस्तिकामा, अनि अरू प्रधानमन्त्रीकोलाई कसरी बनाउने भन्ने कुरा स्वयं उपाध्यक्ष वामदेव गौतमजीले पहिले प्रधानमन्त्रीको राजीनामाको कुरा स्पष्ट होस् लेखौँ, त्यसपछि को प्रधानमन्त्री हुने कुरा थप कुन कुरा छलफल गरौँ भन्नुभयो भन्ने कुरा पनि हामीलाई जानकारी गराएको छ। प्रधानमन्त्री केपी शर्माओली राजीनामा दिनुपर्छ भोलिको बैठकमा, प्रधानमन्त्री राजीनामा दिइसकेपछि मात्रै वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रक्रिया अगाडि बढ्छ होइन? होइन, त्यहाँ कस्तो कुरा गर्यो भने राजीनामा दिने भनेपछि पहिले उहाँले राजीनामा दिने प्रश्न लेखियो, त्यसपछि उहाँले राजीनामा दिने कुरा लेखिसकेपछि त्यसपछि अब उपाध्यक्ष वामदेव गौतमजीलाई कुन प्रक्रियाबाट कानुनको कुन विधिबाट कसरी हुन्छ त्यो त प्रधानमन्त्री प्रस्ताव गर्ने व्यक्तिले अवश्य थाहा होला, उहाँले प्रस्ताव ल्याउनु होला, त्यो कुरा अस्तिको बैठकमा उहाँले भन्नुभएको छैन नि, अनि उहाँले ल्याउनु भइसकेपछि अनि त्यो विषयमा हामी पनि छलफल गर्छौँ भन्नुभएको छ। त्यसो भए नेताहरूको बिचमा एउटा सहमति भयो प्रचण्ड र माधव कुमार नेपालको बिचमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि सर्वसम्मतिमा निर्णय हुन सक्छ, तर विधि र प्रक्रियाको बारेमा प्रधानमन्त्रीले भोलि वामदेव गौतमलाई यसरी प्रधानमन्त्री बनाउने हो भनेर प्रस्ताव गरिसकेपछि पार्टीभित्रको विवाद चाहिँ मिल्यो होइन भीमरावजी? होइन, अहिलेको जुन अवस्था छ यो अवस्थामा सबै जिम्मेवार पक्षले आफू आफ्नो तर्फबाट भएका कमी कमजोरी गल्तीलाई महसुस गरेर अनि पार्टीको स्थापक निर्णयलाई मानेर अगाडि बढ्यो भने पार्टीको विधान प्रणाली विधि हाम्रो आचरण अनुशासन मान्यता जो जो हामीले स्थापना गरेका छौँ त्यो अनुसार सबैजना अगाडि बढ्यो भने त पार्टीभित्रको विवाद यस्तै समाप्त भइहाल्छ नि, त्यस्तो त बुझ्ने कुरा। त्यसो भए अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरूको समूह पनि तयार भयो, माधव कुमार नेपाल प्रचण्ड पनि तयार हुनुभयो? होइन, हामी त जहाँसम्म हामी थाई समितिका सदस्यहरूको कुरा छ हामीले थाई समितिमा आएपछि त्यसमा छलफल गर्छौँ, किनभने अहिले कतिपय कुराहरू हामीलाई स्पष्ट छैन, जस्तै मलाई नै स्पष्ट छैन, उहाँ अब प्रधानमन्त्री हुने त भने उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, उहाँ राष्ट्रिय सभाको सदस्य बनाउने उहाँलाई भनेर हामीले पनि समर्थन गऱ्यौँ, उहाँ सचिवालय निर्णय पनि गऱ्यौँ, तर त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन, किन कार्यान्वयन भएन भने हाम्रो मनमा प्रश्न छ। अब त्यस्तै गरेर अब उहाँ प्रधानमन्त्री हुने त हुने सक्ने हुने प्रधानमन्त्रीको त्यस सम्बन्धी सम्पूर्ण एउटा प्रक्रियागत कुरा र विधिगत कुरा उहाँले कसरी अगाडि सार्नु भएको त्यो सबै कुरा थाहा पाएपछि नै हामीले बोल्ने कुरा आयो, एक त हामी सचिवालयको बैठकमा छैनौँ हामीले बोल्नुपर्ने त्यस्तो आवश्यकै छैन, दोस्रो हामी त्यति बेला मात्रै स्पष्ट धारणा राख्न सक्छौँ जति बेला प्रधानमन्त्रीबाट राख प्रधानमन्त्रीबाट राखिएको जुन प्रस्ताव छ यो प्रस्तावलाई कार्यान्वयन गर्नको लागि यसका कानुनी पक्ष प्रक्रियागत पक्ष व्यवहारिक पक्ष र उहाँले स्पष्ट राखेर यसको मार्गसूत्र यो हो भने
त्यसो तपाईहरु चाहिँ बहुमत छ आजको दिनमा संसदीय दलमा भीमरावल जी हामी प्रतिनिधि सभामा हामी धेरै मतले अहिले प्रधानमन्त्री बालवाटारबाट के भइराछ त्यस्तो हुँदैन भन्ने कुरा को पक्षमा प्रतिनिधि सभामा पनि स्पष्ट बहुमत हाम्रो सदस्यहरु हुनुहुन्छ समग्रतामा कुरा गर्ने हो भने पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा दल संघीय संसद सदस्य भनेका छौँ त्यहाँ पार्टी एकताबद्ध हुनुपर्छ यस्तो खालको पार्टीको अध्यक्षले नै यस्तो प्रमुख व्यक्तिले नै भेला गरे तपाईँले बहुमतको कुरा गरिरहँदा पनि सांसदहरूले साँच्चीकै सरकारलाई साथ दिनको लागि तयार भएर बालोटारमा हस्ताक्षर गरेको तपाईँलाई थाहा छैन अनि कसरी बहुमत पुग्छ क्या नेपाली जनतालाई तपाईँ आश्वस्त पार्नुहोस् न कतिजना सांसद छन् तपाईँहरूसँग ठ्याक्कै भन्नुहोस् ल बताइदिनुहोस् म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनता र हाम्रो नेपाल कङ्ग्रेस पार्टीको सम्पूर्ण पङ्क्तिलाई के कुराको जानकारी गराउन चाहन्छु भने मैले अघि बहुमत कहाँ छ भन्ने कुरा मैले भन्न सकेँ यति अहिले जो साथीहरू होइन त्योभन्दा अर्को किसिमका साथीहरूको बहुमत छ भन्ने कसैलाई लागेको छ भने म विजेन्द्रताका साथ भन्न चाहन्छु त्यसो भए अहिले त पार्टीमा प्रमाणित गरौँ सचिवालयको बैठक बस्छौँ त्यहाँ प्रमाणित गरौँ हाई कमिटीको बैठक बस्छौँ त्यहाँ प्रमाणित गरौँ केन्द्रीय कमिटीको बैठक बस्छौँ त्यहाँ प्रमाणित गरौँ संसदीय दलको बैठक बोलाउँ त्यहाँ प्रमाणित गरौँ किन विवाद गरिरहेको छ कर्म नभइहाल्छ त्यसमा अब पार्टी फुट्ने भयो नेपाल कम्युनिस्ट पार्टी होइन माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला हाम्रो पार्टीको केन्द्रीय कमिटीमा मतभेद हो सरकारमा प्रधानमन्त्री को हुने के हुने भन्ने बारेमा म त्यति बेला गृहमन्त्री थिएँ माधव कुमार नेपालले बिना उत्तेजना यदि हाम्रो पार्टीमा साथीहरूको त्यस्तो आएछ भने यो विवादलाई सर्काउनु भन्दा म राजीनामा गर्छु भनेर उहाँले एकदम राम्रोसँग राजीनामा गर्नुभयो र राजीनामा गरिसकेपछि उहाँ एकदमै आफ्नो काममा लाग्नुभयो त्यसपछि अर्को पटक अहिले हाम्रा अर्का वरिष्ठ नेता झलनाथ खनालजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो उहाँको त 5 महिना पनि बितेको थिएन त्यो त्यहाँ फेरि त्यति बेलाको राजनीतिक परिवेश त्यस्तै थियो त्यसमा पनि विवाद हो त्यसपछि उहाँले पनि अब यो पार्टीमा यस्तो विवाद गरिराख्नु भन्दा म छोडिदिन्छु भनेर बडा सुन्ने किसिमले छोड्नुभयो यो त इतिहास हो नि अझ माधव कुमार नेपालले त निर्वाचनको पराजय भइसकेपछि ल यो मेरो नैतिक दायित्व भनेर महत्त्वपूर्ण छोड्नुभयो उहाँले कुनै व्यक्तिले त्यसरी पद छोड्दा पनि म पार्टी छुटाउँछु त्यो पनि भन्दैन नभन्ने कसैले त्यो पार्टीको एउटा प्रणाली भनेर मान्ने अनि यदि अर्को कुनै व्यक्तिले मैले पद छोड्नु पऱ्यो भने पार्टी खोल्छु या फुटाउँछु भन्ने त्यो कसरी त्यस्तो कुरा मिल्छ र त्यसैले त्यो पार्टी खोज्ने कुरा आउँदैन पार्टीको संस्थागत निर्णय जे हुन्छ त्यो सबैले मानेर जानुपर्छ मलाई विश्वास छ सबैले मान्नुहुन्छ यो पार्टीमा लागेका कुनै पनि व्यक्तिले यो पार्टीको अगाडि शपथ खाँदा यो पार्टीको काम गर्दा सबैले बुझेको जानेको कुरा यही हो त्यसमा यो अन्तिम प्रश्न भीमरावजी प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ विश्वस्त हुनुहुन्छ निश्चिन्त हुनुहुन्छ होइन त्यो त मैले भने होइन मैले त अस्ति सचिवालयको बैठकमा के भयो भनेर बुझ्दाखेरि सबै सार्वजनिक रूपमै व्यापक रूपमा आएको कुरा हो स्वयं प्रधानमन्त्रीबाट म अब राजीनामा दिन्छु म छोड्छु अब उपाध्यक्ष दामदेव गौतमजीलाई म प्रस्तावित गर्छु भनेर स्वयं प्रधानमन्त्रीले म राजीनामा दिन्छु भनेर भन्नुभयो भनेर व्यापक रूपमा आएको कुरा छ त्यो त मैले भनिरहनु पर्ने विषय नै थ्याङ्क यू सो मच भीमरावजी थ्याङ्क यू सो मच समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद